मित्रहरू नमस्कार, तपाईँहरूलाई न्युज नलेज युट्युब च्यानलमा हार्दिक स्वागत छ। म करुण ढकाल। मित्रहरू, हामी लोक सेवा आयोग तयारी कक्षा अन्तर्गत लोक सेवा आयोगद्वारा विभिन्न पदमा पदपूर्तिका लागि सञ्चालन गरिने परीक्षामा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर छलफल गरिरहेका छौँ। मित्रहरू, यसै क्रममा नेपालको इतिहाससँग सम्बन्धित कसले के बनाए शीर्षकको सामग्री यस श्रृङ्खलामा प्रस्तुत गर्दैछु। नेपालमा विभिन्न पुरातात्विक तथा सांस्कृतिक महत्त्वका वस्तुहरू विभिन्न राजा तथा प्रधानमन्त्रीहरूले बनाएको इतिहास छ। तिनै सन्दर्भहरूलाई लोकसेवा आयोगले सञ्चालन गर्ने परीक्षाहरूमा बेला बेलामा प्रश्नका रूपमा समावेश गर्ने गरेको छ। यस श्रृङ्खलामा लोकसेवा आयोगद्वारा पटक पटक सोधिएका र फेरि पनि सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरू समावेश गरिएको छ। आशा छ यो सामग्री तपाईँहरूलाई पक्कै पनि लाभदायक हुनेछ। मित्रहरू, सुरु गरौँ। के तपाईँलाई थाहा छ काठमाडौँ सहर बसाउने व्यक्ति को थिए? यो लगायत यस्ता थुप्रै प्रश्नका उत्तरहरू तपाईँले यस श्रृङ्खलामा पाउनुहुनेछ। सुरु गरौँ। नेपालको इतिहास कसले के बनाए? नौभाल, भास्कर देव वर्मा, हेमवर्ण विहार, भास्कर देव वर्मा। पशुपतिनाथलाई सुवर्णमय बनाउने, भास्कर देव वर्मा। मानगृह, मानदेव। मानविहार, मानदेव। चाँगुनारायण मन्दिर, मानदेव। पशुपतिको मन्दिर, प्रचण्ड देव। दत्तात्रेयको मन्दिर, यक्षमल्ल। कैलाशकुट भवन, अंशु वर्मा। आदिनाथ मन्दिर, अंशु वर्मा। पाटनको कृष्ण मन्दिर, सिद्धि नरसिंह मल्ल। सिद्धि विनायक, सिद्धि नरसिंह मल्ल। भक्तपुरको 55 झ्याले दरबार, भूपतिन्द्र मल्ल। न्यातपोल देवल भैरव मन्दिर, भूपतिन्द्र मल्ल। रानी पोखरी, प्रताप मल्ल। काष्ठमण्डप, लक्ष्मी नरसिंह मल्ल। भक्तपुरको दुई तले पशुपति मन्दिर, जय जितामित्र मल्ल। पाटनको महाबौद्ध, सदाशिव मल्ल। कीर्तिपुरको बाघ भैरव, सदाशिव मल्ल। नक्सालको सन्तानेश्वर महादेव मन्दिर, शङ्करदेव, शङ्करदेव। नुवाकोटका ठकुरी राजा थिए र यिनले नक्सालको सन्तानेश्वर महादेव मन्दिर बनाए। भद्राधिवास, नरेन्द्रदेव। जयसी देवल, लक्ष्मी नारायण शर्मा। काठमाडौँ सहर, गुणकामदेव। भक्तपुर सहर, आनन्ददेव। नक्साल भगवतीको मन्दिर, नवसागर। मित्रहरू, नक्साल भगवतीको मन्दिर नवसागर नामका व्यक्तिले बनाएको इतिहासमा उल्लेख छ। तर यी नवसागर को थिए र कहाँका थिए भन्ने बारेको विवरण प्राप्त हुन सकेको छैन। बुढा नीलकण्ठ मन्दिर, विष्णुगुप्त। नारायणको मूर्ति, विष्णुगुप्त। जानकी मन्दिर, टिकमगढकी महारानी वृष भानुकुमारी। जनकपुरको जानकी मन्दिर टिकमगढकी महारानी वृष भानुकुमारीले बनाएकी हुन्। नुवाकोटको सात तले दरबार र तिलङ्गा घर, पृथ्वीनारायण शाह। बसन्तपुरको नौ तले दरबार, पृथ्वीनारायण शाह।
रण मुक्तेश्वर, रणबहादुर शाह जगन्नाथ मन्दिर, रणबहादुर शाह तलेजुको ठुलो घण्टा, रणबहादुर शाह हनुमान ढोकाको सुनको ढोका, गिरवाण युद्ध विक्रम शाह बागदरबार, भीमसेन थापा धरहरा, भीमसेन थापा। मित्रहरू, भीमसेन थापाले बनाएको धरहरा अहिले भूकम्पका कारण भग्नावशेष अवस्थामा छ र यो धरहरा फेरि कहिलेसम्म ठडिसक्छ तत्काललाई भन्न सक्ने अवस्था छैन। सरकारले धरहरा निर्माणका लागि शिलान्यास गरेर काम सुरु गरिसकेको छ, कामको ठेक्का पनि लागिसकेको छ। आशा गरौँ छोटो समयमै हामीले पुनः धरहरालाई देख्न पाउने छौँ। अगाडि बढौँ। बागमती पुल, यो काठमाडौँ र ललितपुर जोड्ने बागमती पुल, जहाँ अहिले थापाथली पुल छ, त्यो पुल भीमसेन थापाले बनाएका हुन्। अगाडि बढौँ। असन केल टोलको तिलङ्गा घर, यसको निर्माण अभिमान सिंह बस्नेतले गरेका हुन्। कतै कतै कुनै कुनै पुस्तकमा अभियान सिंह बस्नेत नाम उल्लेख भएको पाइन्छ, जहाँसम्म लाग्छ त्यो त्रुटि हो र यसको सही उत्तर हो अभिमान सिंह बस्नेत। भीम मुक्तेश्वर मन्दिर, माथवर सिंह थापा। बागमती किनारको महादेवको मन्दिर, जङ्गबहादुर राणा। थापाथली दरबार, जङ्गबहादुर राणा। त्रिपुरेश्वर स्थित सत्यनारायण मन्दिर, जङ्गबहादुर राणा। नारायणहिटी दरबार, वीर शमशेर। वीर अस्पताल, वीर शमशेर। घण्टाघर, वीर शमशेर। टङ्गाल दरबार, भीम शमशेर। मित्रहरू, राणाकालमा देशमा जे जति प्रगति विकास हुनुपर्थ्यो हुन सकेन, तर केही यस्ता कामहरू भए जो अहिले पनि स्मरणीय छन्। यी काठमाडौँ उपत्यकाका केही महलहरू जहाँ अहिले सरकारी कार्यालयहरू सञ्चालनमा छन्, प्राय ती ठुला महलहरू राणाकालमै निर्माण गरिएका हुन्। अगाडि बढौँ। जाउलाखेल दरबार ग्यालरी बैठक, जुद्ध शमशेर। शीतल निवास, कृष्ण शमशेर। शीतल निवास अहिलेका हाम्रा राष्ट्रपतिको सरकारी आवास पनि हो। बबर महल, बबर शमशेर। मीन भवन, मीन शमशेर। केसर महल, केसर शमशेर। रानी महल, खड्ग शमशेर, खड्ग शमशेर। यो रानी महललाई नेपालको ताजमहल भनेर पनि भनिन्छ। नेपालको ताजमहल भनेर कुन भवन, कुन महललाई चिनिन्छ भन्ने प्रश्न पनि बन्न सक्छ यहाँबाट। यो पाल्पामा काली गण्डकी नदीको किनारमा छ र बडो सुन्दर, बडो मनोरम छ। पाल्पा दरबार, यसलाई तानसेन दरबार पनि भनिन्छ। यसको निर्माण रुद्र शमशेरले गरेका हुन्। हनुमान ढोकाको गद्दी बैठक, चन्द्र शमशेर। सिंहदरबार, चन्द्र शमशेर। सिंहदरबार जुन अहिलेको नेपालको प्रशासनिक केन्द्र हो, जहाँबाट नेपालको सम्पूर्ण शासन सत्ता सञ्चालन हुन्छ, त्यो दरबार चन्द्र शमशेरले निर्माण गरेका हुन्। र यो दरबार एकपटक आगलागीको चपेटामा पर्यो र फेरि 2072 सालमा भूकम्पको चपेटामा पर्यो। यसको पुनर्निर्माण पनि धरहरा जस्तै अल्झेको अवस्था छ, सुरु हुन सकेको छैन।
त्रिचन्द्र कलेज, चन्द्र शमशेर, रवि भवन, रवि शमशेर, दत्तात्रेय, एक्ष मल्ल। मित्रहरू, हामी यो श्रृङ्खलाको अन्त्यतिर आइपुग्यौँ। यो श्रृङ्खला पक्कै पनि तपाईँहरूलाई लाभदायक हुने छ। यो श्रृङ्खला कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला आफ्नो प्रतिक्रिया, र न्युज नलेज च्यानलमा पहिलो पटक आउनुभएको छ भने सब्स्क्राइब पनि गर्नुहोला। ताजा अपडेटका लागि र जानकारीमूलक सामग्रीका लागि सँगसँगै सब्स्क्राइब गर्दा छेउमा रहेको घन्टीमा पनि क्लिक गर्नुहोला। त्यसो भयो भने यस च्यानलमा अपलोड हुने सामग्रीको सूचना तपाईँले तत्काल प्राप्त गर्नुहुनेछ। र मित्रहरू, यो अनुरोधसँगै यस श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।